नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको र सदा चाहिँ हरेक शनिबार बिहान ठिक यही समयमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत सुन्दै आइराख्नु भएको छ कार्यक्रम विज्ञान प्रविधि, जुन कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म हुँ तपाईहरुकै नियमित प्रस्तुता आशिष र आजको यो नयाँ अङ्कलाई सुरु गरौँ विज्ञान र वैज्ञानिकका कुराबाट। रेडियो कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएम को संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। आज विज्ञान र वैज्ञानिकका कुरामा विश्व दृष्टि दिवसको सन्दर्भ पारेर कर्निया र यस सम्बन्धी रोगको बारेमा एउटा जानकारी लिएर हामी आएका छौं र यो जानकारीलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। विश्वमा हरेक 5 सेकेन्डमा एक व्यक्ति अन्धो हुने गर्दछ। साथै 4 करोड 50 लाख भन्दा बढी मानिसहरू अन्धोपनको अवस्थामा बाँचिरहेको र करिब 13 करोड 50 लाख मानिसहरू अल्पदृष्टि रहेका छन्। यसरी जम्मा 18 करोड मानिसहरू दृष्टि अपाङ्गताबाट पीडित रहेको WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन अर्थात् विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले जनाएको छ। त्यसैगरी 90% आँखाका समस्याहरू विकासोन्मुख देशमा रहेका छन्। विश्वभरिको अन्धोपन सम्बन्धी आँकडा केलाउने हो भने नेपालमा अन्धोपनको समस्या गम्भीर रूपमा रहिआएको छ। नेपालमा करिब 6 लाख मानिसहरू दृष्टिविहीनता अथवा अल्पदृष्टिको अवस्थामा रहेका छन्। अझ डरलाग्दो त के छ भने यो संख्या वर्षेनी 20%ले वृद्धि भइरहेको अनुमान गरिएको छ। कर्नियामा लाग्ने रोगहरूले निम्त्याउने खत अर्थात् दागले पनि एउटा वा दुईवटै आँखामा अन्धोपन ल्याउने गर्दछ र विशेष गरी यो समस्या बच्चाहरू तथा युवाहरूमा बढिरहेको पाइएको छ। विश्वमा मोतीबिन्दु अर्थात् क्याटराक्ट, आँखाको चाप सम्बन्धी रोग ग्लोकोमा र बुढ्यौलीमा आँखाको पर्दामा हुने खराबीबाट हुने अन्धोपन अर्थात् एज रिलेटेड म्याकुलर डिजेनेरेसन पछि कर्निया सम्बन्धी रोग अर्थात् कर्नियल डिजिजेसबाट हुने अन्धोपन चौथो प्रमुख कारण हो। कर्निया हाम्रो आँखाको सबैभन्दा बाहिरको भाग हो जसले हाम्रो दृष्टिलाई एकीकृत अर्थात् फोकस गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आँखालाई छड्केतिरबाट हेर्यो भने कर्निया प्रष्ट देखिन्छ जसलाई आँखाको झ्याल पनि भनिन्छ। यो घडीको सिसा जस्तै पारदर्शी र रङ्गहीन भाग हो। यसको पारदर्शिता नष्ट भएमा दृष्टि पनि नष्ट हुन्छ र व्यक्ति अन्धो हुने हुन्छ। नेपालमा कर्निया सम्बन्धी रोगबाट अन्धोपन हुने विभिन्न कारणहरू छन् जस्तै कुपोषण भन्नाले भिटामिन ए को कमी भन्ने बुझिन्छ। भिटामिन ए को कमी बच्चा तथा गर्भवती महिलामा हुने अन्धोपनको प्रमुख कारण हो। त्यस्तै गरी कर्नियामा हुने खत अर्थात् दाग, कृषकहरूले खेतबारीमा काम गर्दा धान, मकै, गहुँ आदि चुड्दा अथवा यस्तै काम गर्दा पराल, फुस, छेस्का छेस्की आदिले कर्नियामा चोट लाग्नाले अन्धोपन निम्त्याउन सक्छ। आँखा पाक्ने लगायत आँखामा अन्य रोग लाग्दा स्थानीय रूपमा गरिने उपचारहरू जस्तै फोहोर पानीले आँखा धुने, मह, माटो, तेल, गाईको गोबर आदि हाल्ने गर्दा पनि कर्नियामा संक्रमण भई अन्धोपनको शिकार हुने गर्दछ। घर, खेत, करेसाबारी आदिमा काम गर्दा प्रयोग गरिने तीखो तथा धारिलो उपकरण लगायत अन्य पेशागत कामहरू गर्दा साथै सडक दुर्घटनाबाट आँखामा चोटपटक लाग्न सक्दछ। त्यस्तै प्रकारले मनोरञ्जनका लागि खेल्ने खेलहरू, चाडपर्व विशेष गरेर तिहारमा प्रयोग गरिने पटाका आदिबाट पनि आँखामा हुने चोटपटकले अन्धो हुने हुन्छ। आँखामा चोट लाग्दा हेलचेक्राइ गरी समयमा उपचार नगरेमा कहिल्यै निको हुन नसक्ने गरी अन्धो भइन्छ। यदि समयमै उपचार गर्न सकियो भने करिब 80% कर्निया सम्बन्धी समस्याको समाधान गर्न सकिन्छ। तर नेपालमा चिकित्सकीय सुविधाको अभावको साथै बिरामीको लापरवाहीले गर्दा कर्निया सम्बन्धी समस्या दिनानुदिन बढ्ने क्रममा पाइएको छ। आँखाको चोटपटक र कर्निया अन्धोपन अर्थात् कर्नियल ब्लाइन्डनेस नेपालको लागि गम्भीर जनस्वास्थ्य सङ्कटको रूपमा रहिआएको छ। नेपालको अन्धोपन सम्बन्धी राष्ट्रिय सर्वेक्षण अनुसार कर्नियाको चोटपटक तथा अल्सर,
अल्पदृष्टि अर्थात् एउटा आँखाले मात्र देख्ने र दृष्टिविहीनता गराउने मोतीबिन्दुपछि दोस्रो प्रमुख कारण हो। तर कर्नियामा चोटपटक तथा अल्सर प्राय एउटा आँखामा मात्र लाग्ने हुनाले यसले अन्धोपन वा दृष्टिविहीनता भन्दा पनि आंशिक दृष्टि वा अल्पदृष्टि गराउँदछ। नेपालको परिप्रेक्ष्यमा अन्धोपन एउटा चिकित्सकीय समस्या मात्र नभएर आर्थिक तथा सामाजिक विकाससँग प्रत्यक्ष जोडिएको हुन्छ। परिवारको एक सदस्यमा अन्धोपन वा आँखाको समस्या देखेमा अन्य सदस्यहरूले निरन्तर रूपमा हेरविचार गर्नुपर्ने हुन्छ, जसले गर्दा पुरै परिवारमा नैराश्यता ल्याउने र अन्ततः परिवारको आर्थिक तथा सामाजिक अवस्थामा नै धक्का पुग्ने हुन्छ। अन्धोपनका शिकार भएका व्यक्ति परिवारबाटै तिरस्कृत हुने पनि देखिएको छ। तसर्थ दृष्टिविहीनता अवस्थालाई न्यूनीकरण गर्न जनस्वास्थ्य कार्यक्रमहरू परिचालन गर्नु एक भरपर्दो उपाय हो, किनभने एक पटक आँखाको कर्नियाको कारणले अन्धोपन भइसकेपछि फेरि उपचार गर्नु कठिन वा असम्भव हुने हुन्छ। त्यसैले बिरामीको कर्नियामा खराबी आई अन्धोपन भएको छ भने अर्को स्वस्थ कर्निया प्रत्यारोपण अर्थात् कर्नियल ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। यदि आँखाको कर्नियामा समस्या भई दृष्टि गुमेमा, औषधिले निको हुन नसकेको घाउ निको पार्नु परेमा, कर्नियामा गम्भीर चोट लागेमा कर्निया प्रत्यारोपण गर्ने गरिन्छ। कर्निया प्रत्यारोपण भन्नाले सम्पूर्ण आँखा नै झिकिन्छ भन्ने धारणा रहेको छ, तर त्यो एउटा भ्रम मात्र हो। यो सम्पूर्ण आँखाको प्रत्यारोपण नभएर आँखाको सबैभन्दा अगाडिको भागमा रहेको पातलो झिल्ली अर्थात् कर्नियाको प्रत्यारोपण मात्र हो। आँखाको दान गर्न नाम लेखाएको व्यक्तिको मृत्यु पश्चात 4 देखि 6 घण्टाभित्रै उसको कर्निया निकालिन्छ। त्यसपछि त्यसको सम्पूर्ण जाँच गरी यदि कर्निया स्वस्थ छ भने उक्त कर्निया आवश्यक पर्ने व्यक्तिको आँखामा प्रत्यारोपण गरिन्छ। तर अज्ञात कारणले भएको मृत्यु, रेबिज, हेपाटाइटिस बी र HIV/AIDS भएकाहरूले कर्निया अरूलाई दिन नमिल्ने अवस्थाहरू हुन्। मोतीबिन्दु भएको र मोतीबिन्दुको अपरेसन गरेका व्यक्ति, चस्मा लगाउने व्यक्ति, मधुमेह, उच्च रक्तचाप, दम, टिभी दुर्घटनामा मृत्यु भएका व्यक्ति सबैले आँखाको नानी दिन सक्छन्। हाम्रै देशमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत BP कोइराला लायन्स नेत्र अध्ययन केन्द्र, शिक्षण अस्पताल, महाराजगञ्ज साथै तिलगङ्गा आँखा अस्पताल लगायत अन्य संस्थाहरूमा पनि कर्निया सम्बन्धी अन्धोपन हटाउन कर्निया प्रत्यारोपण सेवा सुरु भइसकेको छ। नेपालमा वर्षेनी 8000 वटा कर्नियाको आवश्यकता भए तापनि लगभग 400 वटा मात्र उपलब्ध हुन सकेको छ। दृष्टि एउटा अनमोल उपहार हो, त्यसैले बेरङ जीवनमा पनि इन्द्रेणीका रङहरू हेर्ने अवसर प्रदान गरौं। त्यसैकारण मरण उपरान्त नष्ट भइजाने आँखाले कुनै दृष्टिविहीनको जीवनमा ज्योति छर्न सक्ने हुनाले हामीले पनि आँखा दान गर्ने हो कि। कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौं तपाईहरुको प्रश्न र तिनका उत्तर लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। अब लागौं हाम्रो अन्तिम स्तम्भ तपाईहरुको प्रश्न र हाम्रो उत्तरतर्फ। विज्ञान प्रविधि रेडियो कार्यक्रममा हाम्रो अन्तिम स्तम्भ रहेको छ तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरुका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरुले पठाउनुभएका सबै प्रश्नहरूको उत्तर हामीलाई नास्टका प्रविधि संकायका प्राविधिक अधिकृत देवकुमार शाहले तयार गरेर सहयोग गरिदिनु भएको छ। त्यसको लागि शाहज्यूलाई हाम्रो र तपाई श्रोताहरूको तर्फबाट धन्यवाद पनि। आज तपाईहरुका प्रश्न लिएर आउनुभएको छ मञ्चिता आर्याल भट्टराई र ती प्रश्नहरूको उत्तर दिने हुनुहुन्छ लिपिका कर्मचार्य। आजको यस स्तम्भमा हामीले शङ्कर हस्ताजीको 2 वटा प्रश्नहरू समावेश गरेका छौं र उहाँको ठेगाना उहाँले इटहरी सुनसरी भनेर पठाउनु भएको छ। उहाँको पहिलो जिज्ञासा वा प्रश्न यस प्रकार छ: यदि पिण्ड स्थिर भएमा दूरी र गुरुत्वाकर्षण बल बीचको व्युत्क्रमानुपातिक सम्बन्ध अनुसार दूरी बढ्दा बल घट्छ र दूरी घट्दा बल बढ्छ। सम्पूर्ण ग्रहहरूले दीर्घवृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा भने यो नियम लागू हुन्छ कि हुँदैन? हुन्छ भने यसको असर किन देखिँदैन? फेरि सबै ग्रहहरूले एकै दिशाबाट नै किन सूर्यको परिक्रमा गर्छन्?
बताइदिनुहोस् न। इटहरी सुनसरीका शङ्कर हस्ताज्यू, न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूको बीचको दूरी बढ्दा बल घट्छ र दूरी घट्दा बल बढ्छ। त्यसैगरी ती दुई वस्तुहरूको पिण्ड बढ्दा बल बढ्छ र पिण्ड घट्दा बल घट्छ। जहाँसम्म सम्पूर्ण ग्रहहरूले दीर्घ वृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा यो नियम लागू हुन्छ कि हुँदैन भन्ने प्रश्नमा सौर्यमण्डलमा विद्यमान सबै ग्रहहरू मात्र होइन, हरेक वस्तुहरूमा यो नियम लागू हुन्छ। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम सम्बन्धी नियम अनुसार दीर्घ वृत्ताकार अथवा इलिप्टिकल अर्बिटमा ग्रहहरू सूर्यको परिक्रमा गर्दा जब ग्रह सूर्यको नजिक आउँछ अथवा अर्धव्यास घट्छ त्यति बेला अर्बिटमा घुम्ने ग्रहको गति बढ्छ र जब ग्रह सूर्यबाट टाढा हुन्छ अथवा अर्धव्यास बढ्छ त्यति बेला अर्बिटमा घुम्ने ग्रहको गति कम हुन्छ। यसरी गति बढ्नु र घट्नु भनेको सूर्य र ग्रह बीचको बल घट्नु र बढ्नु हो। यदि ग्रहको गति परिवर्तन नभएको भए न्युटनको गुरुत्वाकर्षण सम्बन्धी बलको नियम लागू भएको मानिने थिएन। त्यसैले सम्पूर्ण ग्रहहरूले दीर्घ वृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा यो नियम लागू हुन्छ अनि सबै ग्रहहरूले एकै दिशाबाट सूर्यको परिक्रमा गर्नुको कारण हो सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्स भनेको कुनै वस्तु दीर्घ वृत्ताकार वा वृत्ताकार रूपमा घुम्दा वृत्तको केन्द्रतिर लाग्ने बल हो। त्यसैगरी शङ्कर हस्ताजीकै यो दोस्रो जिज्ञासा यस प्रकार रहेको छ। प्रकाशको स्रोत जस्तै सूर्य अथवा ताराहरूबाट ब्रह्माण्डमा खुल्ला दिशा अर्थात् अवरोध मुक्त क्षेत्रतर्फ छोडिएको प्रकाश कहाँसम्म पुग्छ? के यो निरन्तर रूपमा गइरहन्छ? यदि गइरहन्छ भने सूर्यको उत्पत्तिको समयमा सूर्यबाट छोडिएको प्रकाश आजसम्म पनि ब्रह्माण्डको यात्रा गरिरहेको हुन सक्छ? बताइदिनुहोस् न। शङ्कर हस्ताज्यू, कुनै वस्तुको आफ्नै प्रकाशको स्रोतहरू भएको वस्तुलाई दीप्त वस्तु भनिन्छ भने आफ्नै प्रकाशको स्रोतहरू नभएको वस्तुलाई अदीप्त वस्तु भनिन्छ। अदीप्त वस्तुहरू अरूको प्रकाशको स्रोतबाट प्रकाश लिएर चम्किलो देखिन सक्छ। प्रकाशको सम्पूर्ण स्रोतहरू सूर्य, तारा, मैनबत्ती जस्ता अन्य स्रोतहरूबाट निस्केको प्रकाशको गति एकै नासको हुन्छ। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको हुन्छ। जहाँसम्म अवरोध मुक्त क्षेत्रमा प्रकाश निरन्तर रूपमा गइरहन्छ भन्ने प्रश्नमा प्रकाश कति टाढासम्म जान्छ भन्ने कुरा प्रकाशको स्रोतको तीव्रतामा भर पर्दछ। प्रकाशको तीव्रताको नियम अनुसार अवरोध मुक्त क्षेत्रमा प्रकाश जति टाढासम्म जान्छ त्यति प्रकाशको तीव्रता घट्दै जान्छ र जति नजिक हुन्छ त्यति प्रकाशको तीव्रता बढी हुन्छ। प्रकाशको स्रोत जस्तै सूर्यको प्रकाशको तीव्रता धेरै भएकाले धेरै टाढासम्म प्रकाश जान्छ, जबकि मैनबत्तीको प्रकाशको तीव्रता कम हुने भएकाले मैनबत्तीको प्रकाश धेरै टाढासम्म जाँदैन। त्यसैले सूर्यको उत्पत्तिको समयमा सूर्यबाट छोडिएको प्रकाश आजसम्म पनि ब्रह्माण्डको यात्रा गरिरहेको छैन। केही समयपछि त्यसको तीव्रता घटेर जान्छ र बाटोमै हराउँदछ। आज हामीले लिएको अर्को प्रश्न पठाउने श्रोता पनि हस्दा थर्कै हुनुहुँदो रहेछ, तर उहाँको नाम भने आयुष हस्दा हुनुहुँदो रहेछ र उहाँले आफ्नो ठेगाना झापा भनेर पठाउनु भएको छ र उहाँको जिज्ञासा रहेको छ, हामीले बोल्दा आवाज निस्कन्छ, त्यस्तै गाडी, उद्योग तथा चट्याङ पर्दा पनि ठुलो आवाज निस्कन्छ, यी ध्वनिहरू कहाँ हराएर जान्छन्? बताइदिनुहोस् न। झापाका आयुष हस्ताज्यू, हामीले बोल्दा निस्केको आवाज, त्यसै गरी गाडी, उद्योग, चट्याङ पर्दा निस्केको आवाजको गति लगभग 300 मिटर प्रति सेकेन्डको हुन्छ। जहाँसम्म यी ध्वनिहरू कहाँ हराएर जान्छन् भन्ने प्रश्नमा हरेक ध्वनिको तरङ्ग लम्बाइ फरक फरक हुन्छ र ध्वनिको तीव्रता पनि फरक फरक हुन्छ। ध्वनि स्रोतको तीव्रता त्यसको एम्प्लिट्युडमा भर पर्दछ। कुनै पनि ध्वनिको तरङ्ग कति टाढासम्म जाने कुरा ध्वनि स्रोतको तीव्रतामा भर पर्दछ। यदि ध्वनि स्रोतको तीव्रता धेरै छ भने ध्वनिको तरङ्ग धेरै टाढासम्म जान्छ। यदि ध्वनि स्रोतको तीव्रता कम छ भने धेरै टाढासम्म जाँदैन। यी ध्वनिहरू कहाँ हराएर जान्छ भन्ने कुरा ध्वनि प्रसारण हुने माध्यममा भर पर्दछ। सघन माध्यममा ध्वनि चाँडै हराउँछ भने विरल माध्यममा ध्वनि हराउन धेरै समय लाग्दछ। सघन अथवा
ठोस माध्यमको ड्याम्पिङ प्रवृत्ति बढी हुन्छ भने विरल अथवा हावा माध्यमको ड्याम्पिङ प्रवृत्ति कम हुन्छ। माध्यमको ड्याम्पिङ प्रवृत्ति भनेको ध्वनिको तरङ्गको एम्प्लिट्युड घटाउने गुण हो। उदाहरणका लागि बजिरहेको साइकलको घन्टीलाई हातले छुँदा आवाज बन्द हुन्छ। आवाज बन्द हुनुको कारण हातले एम्प्लिट्युड घटाउनु हो। त्यसैगरी धातुले बनेको घन्टीले ठूलो आवाजको साथै धेरै बेरसम्म आवाज दिन्छ भने काठले बनेको घन्टीले सानो आवाजको साथै थोरै समयसम्म आवाज दिन्छ। त्यसको मुख्य कारण हो धातु भन्दा काठमा ड्याम्पिङ प्रवृत्तिको क्षमता बढी हुनु हो। त्यसैले ठोस माध्यममा ध्वनि प्रसारण धेरै टाढासम्म जाँदैन भने हावाको माध्यममा ध्वनिको प्रसारण धेरै टाढासम्म जान्छ। त्यसैले चट्याङ पर्दा निस्केको आवाजको ध्वनिको तीव्रता बढी हुन्छ र हावाको माध्यमबाट धेरै टाढासम्म जान्छ। अर्को प्रश्न हामीलाई प्राप्त भएको छ भैँसेपाटी ललितपुरका श्रोता प्रेम राईको र उहाँको जिज्ञासा रहेको छ अरुण बुध जस्ता ग्रहहरू सूर्यबाट धेरै टाढा रहे तापनि उक्त ग्रहहरूको तापक्रम लगभग 170 डिग्री सेल्सियस रहेको हुन्छ। यस्तो कसरी भएको होला? प्रेम राईज्यू, यस ब्रह्माण्डमा अनगिन्ती ग्रह तथा ताराहरू रहेका छन्। हरेक ग्रह तथा ताराहरूको फरक फरक गुरुत्वाकर्षण बल पनि रहेका छन्। त्यही फरक फरक गुरुत्वाकर्षण बलले गर्दा वायुमण्डल पनि फरक फरक बनोटमा रहेका छन्। त्यस वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू मिलेर विभिन्न तहहरू बनेका छन्। ती तहहरूको घनत्व र मोटाइ पनि ग्रह अनुसार फरक फरक हुन्छन्। ग्रहहरूको तापक्रम ग्रहहरू सूर्यबाट कति टाढा वा नजिक रहेकोमा मात्रै भर पर्दैन। ग्रहहरूको तापक्रम त्यसको वायुमण्डल र वायुमण्डलमा रहेका विभिन्न प्रकारका ग्यासहरू मिलेर बनेको तहहरूमा पनि भर पर्दछ। जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ त्यसपछि उक्त ताराहरूबाट ठोकिएर ती विकिरण फर्केर जाने बेलामा विभिन्न तहहरू पार गरेर जानुपर्ने हुन्छ। जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ त्यसपछि उक्त ग्रहहरूबाट ठोकिएर ती विकिरण फर्केर जाने बेलामा विभिन्न तहहरू पार गरेर जानुपर्ने हुन्छ। कति प्रकाशको विकिरण वायुमण्डलमा रहेका विभिन्न तहहरू पार गरेर जान्छन् भने कति प्रकाशको विकिरण फर्केर फेरि त्यही ग्रहमा आउँछन्। कति प्रकाशको विकिरण त वायुमण्डलमै विभिन्न तहहरूमै विलीन हुन पुग्छन्। यसो हुनुको मुख्य कारण हरितगृह असर हो। हरितगृह असर भनेको जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ त्यति बेला विकिरणको तरङ्ग लम्बाइ कम हुन्छ र उक्त ग्रहबाट विकिरण फर्केर जाने बेलामा विकिरणको तरङ्ग लम्बाइ बढी हुन्छ र प्रकाशको विकिरण फर्केर जान पाउँदैन। त्यही हरितगृह असरले गर्दा नै पृथ्वीको तापक्रम मानव जीवन बस्ने योग्य भएको हो। नत्र पृथ्वीको तापक्रम -50 डिग्री सेल्सियस भन्दा कम पनि हुन सक्थ्यो। त्यसैले विभिन्न ग्रहहरू जस्तै अरुण बुध सूर्यबाट धेरै टाढा रहे तापनि उक्त ग्रहहरूको तापक्रम लगभग 170 डिग्री सेल्सियस रहेको हुन्छ र मानव जीवन बस्न योग्य हुँदैन। आफ्ना सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि पोस्ट बक्स नम्बर 3323। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।